काठमाडौँ महानगरपालिकाले श्रम बैंक मार्फत बेरोजगार नागरिकलाई रोजगारसँग जोड्ने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक सूचना जारी गर्दै श्रम बैंकमा आबद्ध हुन नगर क्षेत्रभित्रका बेरोजगार आम नागरिकलाई आग्रह गरेको हो। सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी सुव्यवस्था कायम गराउने सम्बन्धमा महानगरपालिकालाई आवश्यक पर्ने श्रम शक्तिको आपूर्तिलाई निरन्तरता दिन श्रम बैंक सञ्चालन गर्न लागि जनाएको छ। सूचीकृत जनशक्तिलाई अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत उपलब्ध गराउन सम्बन्ध सेतु बनाउनु श्रम बैंकको मुख्य उद्देश्य रहेको मेयर बालेनको भनाइ छ। चालू आर्थिक वर्ष 2080-81 को योजना सञ्चालनसँगै बेरोजगार श्रम शक्तिलाई रोजगारीमा पहुँच बढ़ाउने मेयर बालेनको योजना छ। काठमाडौँ महानगरपालिका क्षेत्रमा चालू आर्थिक वर्षको लागि काम गर्न इच्छुक व्यक्तिहरूले www.kathmandu.gov.np मा गएर सूचना तथा परिपत्र खण्डमा रहेको काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको श्रम बैंकमा आबद्ध हुने बारे सूचनामा थिच्नुपर्छ भनेर उल्लेख गरिएको छ। त्यसपछि खुल्ने पेजमा सूचनाको बेहोरा भएको र अनुसूची 1 बमोजिमको फारम सम्बन्धी 2वटा फाइल देखिनेछन्। आफूलाई चाहिने जानकारी सूचनाबाट लिन सकिनेछ। अनुसूची लेखिएको फाइल आवेदन भर्ने फारम हो। यसमा आफ्नो विवरण, आफूले काम गरेको भए अनुभवको क्षेत्र, आफूले चाहेको काम सम्बन्धी विवरण भर्नुपर्छ। फारममा अन्य सहित 64 प्रकारका काम उल्लेख गरिएको छ। यो फारम डाउनलोड गरेर भर्न सकिनेछ। भरिएको फारम आफू बसेको वडामा अथवा महानगरपालिकाको रोजगार सेवा केन्द्रमा बुझाउन सक्नेछन्। श्रम बैंकमा आबद्ध हुन स्थायी ठेगाना जहाँ भए पनि हुन्छ, तर काठमाडौँमा बसेको हुनुपर्छ, किनभने काम गर्न बोलाउने बेला आउन सक्नुपर्छ। आवेदकका विषयमा प्रशासन महाशाखा प्रमुख सरित्रा राईले समेत जानकारी दिएका छन्। महानगरपालिकाले चालू आर्थिक वर्षमा पटके वा दैनिक ज्यालादारीमा काममा लगाउँदा यसै सूचीबाट जनशक्ति लिइनेछ। त्यस्तै स्वीकृत दर रेटका आधारमा पारिश्रमिक उपलब्ध गराइनेछ। यसमा काठमाडौँ महानगरपालिकावासीलाई विशेष प्राथमिकता दिइने बताइएको छ। यसबाट महानगरपालिकालाई आवश्यक पर्ने श्रम शक्तिको उपलब्धता सहज हुनेछ। यसमा सूचीकृत जनशक्तिलाई अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत उपलब्ध गराउन सकिनेछ। यसले बेरोजगार रहेका श्रम शक्तिलाई रोजगारीमा पहुँच बढ़ाउँछ, श्रम संस्कृतिको विकास गर्छ। यस्तो वैदेशिक रोजगारीमा युवा श्रम शक्तिको पलायनलाई रोकथाम गर्न मद्दत पुग्ने विश्वास समेत लिएको छ। काठमाडौँ महानगरमा रोजगारको अवसर। महानगरमा भएका बेरोजगारहरू तथा रोजगारदाताहरूलाई एउटै प्लेटफर्ममा ल्याई रोजगारीको अवसर बढ़ाउने तथा श्रम बैंकमा भएका कामदारहरूलाई पूर्वाधार विकास, वातावरण संरक्षण तथा अन्य सामाजिक विकासका क्षेत्रमा रोजगारीको अवसर सृजना गराउने लक्ष्य रहेको यस श्रम बैंक परियोजना सञ्चालन गर्न गइरहेका छौं, मेयर बालेन शाहले भने। महानगरले स्थापना गर्ने श्रम बैंकले बेरोजगार युवाहरूको विकास विवरण संकलन गर्ने, उनीहरूलाई शून्य बेरोजगार गौरवको योजना मार्फत आवश्यक प्रशिक्षण समेत दिने, रोजगारदाताको आवश्यकता अनुसार श्रम पठाउने, निजी क्षेत्रको उद्योग तथा कल कारखाना व्यवसायमा पठाउने, सरकारी विकास निर्माणका कार्य तथा अन्य परामर्श कार्यमा समेत लगाउने जस्ता कार्यहरू यसले गर्ने बताइएको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा समेत महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैंक योजना सञ्चालन गर्ने नीति अनुरूप सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी सुव्यवस्थापन कायम गराउने सम्बन्धमा महानगरपालिकालाई आवश्यक पर्ने श्रम शक्तिको आपूर्तिलाई निरन्तरता दिन तथा सूचीकृत जनशक्तिलाई अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत रोजगार उपलब्ध गराउने उद्देश्यले श्रम बैंक परियोजना सञ्चालनमा ल्याइएको हो। यसै उद्देश्य अनुरूप महानगरपालिका क्षेत्रभरि चालू आर्थिक वर्षको लागि माथि उल्लेखित कार्यहरूमा श्रम गर्न इच्छुक व्यक्तिहरूले तोकिएको फारम अनुसूची 1 www.kathmandu.gov.np बाट डाउनलोड गरेर आवश्यक विवरण भरि आफू बसेको वडा कार्यालय र महानगरपालिकाको रोजगार सेवा केन्द्रमा अथवा तल दिएको लिंक क्लिक गरी आवेदन फारम पेश गर्न सकिनेछ भनेर समेत उल्लेख गरिएको छ। श्रम बैंकमा आबद्ध हुन आवश्यक न्यूनतम योग्यताहरू रहेको छ।
काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दा वा महानगरको करदाता वा महानगरभित्र बसोबास गर्ने नेपाली नागरिक हुनुपर्नेछ। त्यस्तै 18 वर्ष पूरा भई 60 वर्ष ननागेको हुनुपर्नेछ। आवेदन दिनका लागि आवश्यक कागजातहरूमा नेपाली नागरिकताको प्रतिलिपि, बसाईसराईको कागजात, भाडामा बस्ने भए घर बहाल सम्झौताको प्रतिलिपि, करदाता भए कर तिरेको प्रमाणपत्र। थप जानकारीको लागि कल सेन्टर 1180 मा कल गरेर पनि बुझ्न सकिने जनाइएको छ।